एनटिभी न्युज च्यानल हेरेर बसिरहनु भएका आदरणीय दर्शकवृन्दमा म सुनिता कार्कीको नमस्कार। संगीत मानिसलाई मात्र होइन सम्पूर्ण प्राणी जगतलाई नै मनपर्ने वस्तु हो। संगीतको न भाषा हुन्छ, न सीमा हुन्छ, न परिधि हुन्छ। त्यसैले हामी भन्न सक्छौँ, संगीत सम्पूर्ण प्राणी जगतलाई नै मनपर्ने वस्तु हो र सर्वोत्कृष्ट कला पनि हो। संगीतले मानिसलाई आनन्द दिन्छ र संगीतले नै मानिसलाई मन्त्रमुग्ध बनाउँछ र त्यसैले होला सायद हामी सबैलाई संगीत असाध्यै मनपर्छ। संगीतको यही महत्त्वलाई मध्यनजर गर्दै प्रत्येक हप्ता यही समय संगीत यात्रा लिएर हामी उपस्थित हुने गर्दछौँ। यो संगीत यात्रा कार्यक्रममा गीतकार, संगीतकार र गायकका विचारहरूसहित हामी विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गर्ने गर्दछौँ, साथै म्युजिक भिडियोहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। गीतकार माधव निर्दोष र संगीतकार सन्तोष श्रेष्ठद्वारा सङ्गीतबद्ध गरिएको आत्मीयता नामक एल्बम हालै मात्र राजधानीमा विमोचन गरिएको छ। सोही एल्बमका सङ्गीतकारसँग आज हामी कुराकानी गर्दैछौँ। राम्रो सङ्गीत कस्तोलाई भन्ने? सङ्गीत मेरो विचारमा शब्दभित्रै, यदि राम्रो गीतकारले लेख्नु भएको छ भने शब्दभित्रै सङ्गीत भेटिन्छ। राम्रो फुल छ भने अवश्य त्यहाँ बासना हुन्छ भने चाहिँ, रस हुन्छ भने चाहिँ, राम्रो शब्दभित्र आफैमा सङ्गीत हुन्छ। त्यसलाई चाहिँ हामीले अलिकति केलाउने कोसिस मात्रै गर्दाखेरि त्यहाँ अटोमेटिक रूपमा सङ्गीत भेटिन्छ र त्यसलाई, त्यसको भाव बुझेर हामी चाहिँ त्यसमा अलिकति डुबुल्की मार्न खोज्यौँ भने त्यसबाट चाहिँ एउटा हृदयदेखि नै एउटा सङ्गीत आउँछ, अनि त्यो हृदयबाट आएको सङ्गीत पनि करोडौँ मानिसको हृदयमा बस्न सक्छ जस्तो मलाई लाग्छ। मैले 2056 सालदेखि सङ्गीतको यात्रा सुरुवात गरेँ। यद्यपि पहिला म गाउँमा जन्मेको कारणले लोकसङ्गीतबाटै सुरुवात भयो, त्यो स्वाभाविक थियो। त्यसपछि 58 सालदेखि आधुनिक सङ्गीतमा सुरुवात गरेँ। अहिलेसम्म मलाई लाग्छ यो आत्मीयता एल्बम आउँदासम्म मेरो 12 एकल सङ्गीतमा एल्बमहरू आए। थुप्रै गीतकारहरूसँग काम गरेँ, थुप्रै गायक गायिकाहरूसँग काम गरेँ, नेपालदेखि मुम्बईसम्म पनि कस्तो हुन्छ भनेर त्यसलाई बुझ्ने अवसर पाएँ। सबै भनौँ न दर्शक श्रोता मिडियाहरूको माया ममता छ र एउटा मलाई के लाग्छ भने के पाएँ भन्दा पनि मभित्र एउटा ठुलो जिम्मेवारी छ, किनभने सबैले गर्नुभएको विश्वास, सबैको माया छ, त्यो विश्वास नभत्कियोस्, त्यो माया नगुमोस् भन्ने चाहिँ रात दिन त्यसले मलाई पिरोलिरहन्छ। त्यही कुरा चाहिँ मेरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जस्तो चाहिँ मलाई लाग्छ। सफल गीत बन्न के चाहिन्छ? मलाई 5 कुराहरू महत्त्वपूर्ण कुराहरू लाग्छ, त्यो मलाई कन्ठै हुन्छ। एउटा चाहिँ 5 कुराहरूमध्ये एउटा, पहिला राम्रो शब्द हुनुपर्छ, दोस्रो नम्बरमा राम्रो सङ्गीत हुनुपर्छ, तेस्रो नम्बरमा राम्रो सङ्गीत संयोजन हुनुपर्छ, चौथो नम्बरमा राम्रो गायन हुनुपर्छ, 5 नम्बरमा त्यसको राम्रो सम्पादन हुनुपर्छ। यी 5 चिजहरूको साँच्चैकै राम्रो तालमेल भयो भने सबैको प्रिय बन्न सक्ने सम्भावना हुन्छ गीत। यी 5 चिजहरूमा एउटा पनि 95% भइदियो भने त्यो चाहिँ हुँदाहुँदै पनि के नपुगे जस्तो भएर त्यो गन्तव्यसम्म पुग्न सक्दैन। यद्यपि वर्षौँ मिहिनेत गरिरहेका हुन्छौँ हामीले, त्यो सिर्जनालाई त्यहाँसम्म पुर्याउन सकिरहेका हुन्छौँ, यही 5 चिजको तालमेल नमिलेर हो। र गीतमा 5 चिजमा बौद्धिकता भन्दा पनि यो भनौँ न आत्मीयता, यो आत्मदेखि आएको चिजहरू दिन सक्यौँ भने सबैको प्रिय बन्न सक्ने चाहिँ, यद्यपि श्रोता र दर्शकले त्यसलाई सहज रूपमा लिन सकुन् र बुझ्न सकुन्। गीत त्यति कोमल र सरल बनाउने कोसिस चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ। सङ्गीतकार आफैमा गायक पनि हो, सङ्गीतकार आफैमा गीतकार पनि हो, किनभने जब त्यो गीती भावना बुझ्न सकेन सङ्गीतकारले भने त्यो गीतलाई न्याय गरेर सङ्गीत दिन सक्दैन, र ऊ गायक भएन भने गायक स्टुडियोमा एउटा सिसादेखि उतातिर गाइरहला, यताबाट मैले त्यो मेलोडीलाई निर्देशन गरिरहेको छु भने त्यो चिज कहाँ कहाँ पुर्याउने भन्ने कुराको कन्फिडेन्स मभित्र हुनुपर्छ र त्यही आधारमा गायकलाई डोराउने प्रयत्न गर्नुपर्छ। नत्र भने सन्तोष श्रेष्ठको सङ्गीत अन्य कुनै गायक गायिकाले आफ्नो सङ्गीतको तरिकाले गाउने प्रयास गर्न सक्नुहुन्छ। त्यस कारण सन्तोष श्रेष्ठको सङ्गीत सन्तोष श्रेष्ठकै तरिकाले गाउन लगाउनका लागि मभित्र गायनको क्षमता पनि हुनुपर्छ। यद्यपि उहाँहरूले गाएको जस्तो नभए पनि मैले बनाएको चिजहरूको गायनको यद्यपि आरोह अवरोह त्यसको चाहिँ लाग्ने सुरहरू यहाँसम्म पुग्नुपर्छ र यो हो भन्ने मभित्र याद, त्यो चाहिँ सक्षमता ममा हुनुपर्छ र मात्रै राम्रो गीत बन्छ भन्ने मलाई लाग्छ।
गल्ती भए माफ गर भूल हो कि जिन्दगी हो गल्ती भए माफ गर जुन डुङ्गामा यात्रा गर्दैछु त्यो प्वाल परेको छ त्यसमा पानी भित्रिन्छ डुब्छौँ भन्नेमा जानु हुँदैन हामी जहिले पनि पोजिटिभ म जहाँ जुन बाटोमा सङ्गीतमा हिँडिरहेको कारणले यसको मैले उज्जवल भविष्य देख्छु तर यसको मलाई के लाग्छ भने समग्र रूपमा एउटा चाहिँ सरकारी निकायबाट एउटा स्पष्ट सांस्कृतिक नीतिको आवश्यकता छ र त्यसलाई हामीले चाहिँ डोराएर गन्तव्यमा पुर्याउनका लागि हामी सम्पूर्ण सङ्गीतकर्मी नै त्यसको पछि लागेर त्यसका राम्रा पक्ष के हुन् नराम्रा पक्ष के हुन् के गर्दाखेरि हामी समृद्ध हुन सक्छौँ भने हामी स्वयं सङ्गीतकर्मीहरू सचेत हुन सक्यौँ भने यसको भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ सङ्गीत यात्रा कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ र अर्को हप्ता यही समय म फेरि उपस्थित हुने बाचाको साथमा म सुनिता कार्की बिदा माग्न चाहन्छु हस्त नमस्ते